प्रतियोगिताको लागि म नेपालको प्रतिनिधित्व गर्दै सहभागिता जनाउँदैछु। यसरी सहभागिता जनाउँदै गर्दा ब्युटी विथ अ पर्पस नामक एउटा सबटाइटल सबैभन्दा महत्त्वपूर्ण सबटाइटल रहेको हुन्छ। आफू पेसाले आर्किटेक्ट भएको कारणले मलाई कुनै एउटा भवन निर्माण गर्न मन थियो। त्यसै सिलसिलामा आफ्नो गाउँ मकवानपुरकै चेपाङ समुदायको लागि केही राम्रो गर्ने मनसायले म कैलाश गाउँपालिका पुगेर त्यहाँ पुग्दा त्यहाँको स्वास्थ्य स्थितिमा निकै नै समस्या देखेँ। 86% चाइल्ड म्यारिज भएको त्यस गाउँमा निकै नै मालन्युट्रिसनदेखि लिएर सानातिना हेल्थ हाइजिनको पनि समस्या देखियो। त्यसैको सिलसिलामा एउटा हेल्थ पोस्टको कमी त्यहाँ मैले महसुस गरेँ र बुझ्दै जाँदा कैलाश गाउँपालिकाको 7 नम्बर वडामा एउटा सानो प्राइमरी हेल्थ केयर फेसिलिटी पनि रहेनछ। सानो तिनो ज्वरो आउँदा झाडा पखाला लाग्दा पनि 5 घन्टाको हिँडेर यात्रा तय गर्नुपर्ने त्यस गाउँको लागि हेल्थ पोस्ट बनाउने निर्णय लिएर म फर्किएँ र अहिले काम निकै अगाडि बढी पनि सकेको छ र त्यसको लागि अहिले सबैभन्दा महत्त्वपूर्ण हामीलाई हजुरहरूको सहयोगको खाँचो छ। यसै हेल्थ पोस्ट बनाउनको निमित्त च्यारिटी डिनर हामी अर्गनाइज गर्दैछौँ 21 सेप्टेम्बरमा द प्यालेस एल्डरशॉट लन्डनमा। म आउँदैछु युकेमा, यहाँहरूको सहयोगको अपेक्षा राखेको छु र युकेको माया र साथ र सहयोगले यस हेल्थ पोस्टको निर्माण राम्रोसँग सम्पन्न हुनेछ र त्यहाँका चेपाङ समुदायले एउटा राम्रो क्वालिटीको हेल्थ फेसिलिटी आफ्नै घरमा आफ्नै आँगनमा नजिकै पाउनुहुनेछ भन्ने आशाका साथ म यहाँहरूको समक्ष आउँदैछु। भेट हुनेछ 21 सेप्टेम्बरमा द प्यालेस एल